आदरणीय दर्शक भी नमस्कार, रातोपाटी अनलाइन टीम में यहाँ स्वागत है। निर्वाचन को सिलसिला में यतिखे हमी सुनसरी क्षेत्र नंबर एक को धरान में छो रामीसंग सुनसरी क्षेत्र नंबर एक बाट प्रतिनिधि सभा में प्रत्यक्ष तर्फ का उम्मीदवार मुक्साहांग मेन्यांग हो। मुकेश स्वागत है। धन्यवाद। यहाँ चुनाव प्रचार प्रसार अभियान कसरी चलिरहेछ? अहिले तीव्र गति में चलिरहेको छ। हामीले मोटामोटी अब सक्न आटेका छौं। 27 वडा मध्ये धेरै वडा में सकेको छ, केही वडा मात्र बाकी छ। माहौल कस्तो पाउनु भएको छ? सकारात्मक छ। असत्य अहिले लोकतान्त्रिक वाम गठबन्धन जो दलगत स्वार्थ भन्दा माथि उठेर संविधान र लोकतन्त्रको रक्षाको निम्ति जसरी हाम्रो गठबन्धन बन्यो र राजनीति स्थायित्वको निम्ति जसरी गठबन्धन बनाएर चुनावमा सरिक भएका छौं, जनता असत्य उत्साहित छन्। यो पटक गठबन्धन हाल्ने भनेर जनता आतुर छ। सत्ता गठबन्धनको पनि तपाईँलाई समर्थन होइन, त्यसभित्र पाँचवटा दलहरू हुनुहुन्छ। अब तपाईँ नेकपा माओवादी केन्द्रबाट अलिक बाँकी दलहरूलाई मिलाउनलाई अलिक असन्तुष्ट होइन, बाँकी दलहरू सकारात्मकै हुनुहुन्छ। एउटा त हामी गठबन्धन सबै सकारात्मकै छौँ, यो किन राष्ट्रको आवश्यकताले बनेको गठबन्धन हो। हाम्रो देशव्यापी 100% गठबन्धन भएको छ र अन्य दलहरू पनि धेरै सकारात्मक छन्। साना साना दलहरू जो अलगै उठेका छन् उहाँहरू पनि सकारात्मक छ, उहाँहरूको मत पनि मलाई प्राप्त हुन्छ। अर्को विकल्पै छैन। र अर्को जो प्रतिपक्ष हो जसपा एमाले राप्रपा जे गठबन्धन भएको छ र मुख्यतः प्रतिपक्ष बिचमा पनि जुन खालको एक खालको विभाजन आएको छ र खास गरिकन एमालेभित्रबाट स्वतन्त्र बागी उम्मेदवार उठ्ने जो काम भएको छ त्यसले प्रतिपक्षभित्र पनि पुरै विभाजन छ। त्यो हिसाबबाट हाम्रो गठबन्धनले धेरै नै सहज भएको छ। हामी निर्वाचन जित्न धेरै सहज छ, गठबन्धनले मोटामोटी चुनाव हामी यहाँ जित्छौँ, जितिसक्यौँ भन्दा हुन्छ। प्रतिस्पर्धी चाहिँ जुन स्वतन्त्र उठ्नु भएको छ उहाँ हो कि अशोक राईजी? अहिले अब एमालेको एमाले जसपा दलगत सङ्गठनगत रूपमा उठेको हो, त्यसकारणले अहिले दलगत रूपमा हेर्दाखेरि एमाले जसपा नै हो प्रतिस्पर्धामा। अब अहिले चाहिँ फेरि यो संसदीय चुनाव हो, यो स्थानीय तहको चुनाव भएको भए एउटा हुन्थ्यो। वडा अध्यक्ष मेयरहरू चाहिँ 5 वर्षको लागि प्रत्यक्ष निर्वाचित हुन्छन्, त्यसमा अलिकति व्यक्तिको पनि महत्त्व हुँदो रहेछ। तर यो संसदीय चुनावमा चाहिँ संसदमा जसको बहुमत हुन्छ उसको सरकार हुन्छ, जसको बहुमत हुन्छ उसको बजेट नीति कार्यक्रम बन्छ, उसको ऐन आउँछ। त्यसकारण जनता धेरै नै सचेत छन्। एउटा स्वतन्त्र सांसद जिताएर पठाएर यो क्षेत्रको केही हुन्छ त भन्ने प्रश्न त छ पक्कै पनि। त्यसकारण सैद्धान्तिक राजनीतिक र सङ्गठनात्मक रूपमा हेर्दाखेरि अहिले स्वतन्त्र होइन, सङ्गठनात्मक रूपमै प्रतिस्पर्धा हुन्छ। अब मुख्य प्रतिस्पर्धी चाहिँ जसपा एमाले गठबन्धनबाट जुन अशोक राईजी उठ्नु भएको छ उहाँलाई अलि हेभी वेटको रूपमा पनि लिइन्छ, तपाईँले कसरी लिनु, कतिको चुनौतीको रूपमा लिनुभएको? होइन, मलाई म त यङ छु, युवा छु। अहिले यो क्षेत्रले यङ खोजेको छ, युवा खोजेको छ। अब मैले अहिले कसैको नकारात्मक कुरा त गर्न मैले भएन। यहाँको जनताले खोजेको युवालाई, यहाँको स्थानीयले खोजेका छन्, यहाँको समस्या मर्म बुझ्ने र निर्वाचित भइसकेपछि पनि यही क्षेत्रमा जमी राख्ने, यही क्षेत्रमा खटिराख्ने, यो क्षेत्रको जनतालाई माया गर्ने, यो क्षेत्रको जनताको दुःख कष्टमा खटिराख्ने पात्र खोजेका छन्। त्यो मानेमा अहिले गठबन्धनले जो मलाई क्षेत्र दियो, पार्टीले मलाई टिकट दियो र युवालाई टिकट दियो, यो धेरै गर्व र खुसीको कुरो। यो क्षेत्रका धेरै युवाहरू उत्साहित छन्, खुसी छन्। युवा मात्र होइन, ज्येष्ठ र प्राउडहरू पनि अब युवाले दिनुपर्छ अवसर भनेर धेरै उत्साहित भएको मैले प्राप्त गरेको छु। बचत खाताहरु मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा त अब स्वतन्त्रले विजय प्राप्त गरेको एकदम चर्चित पनि ठाउँ पर्यो धरान। फेरि संसदीय निर्वाचनमा, असङ्घको निर्वाचनमा पनि स्वतन्त्र उठिरहनु भएको छ। स्वतन्त्रको लहर आइरहेको बेलामा कतै चुनौती त्यहाँ तपाईँलाई थप हुन्छ कि भन्ने? होइन, अहिले मलाई स्वतन्त्रमा जो साथीले हिजो सहयोग छ मलाई बुझ्नु होला, ठाउँ ठाउँमा धेरै नै स्वतन्त्र साथीहरूको पनि मलाई सपोर्ट छ। किनकि तपाईँ युवा हुनुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ, तपाईँ अन्टेस हुनुहुन्छ, 70 सालमा एकपटक तपाईँ उठ्नु भएको र यो पटक चाहिँ हामी तपाईँलाई अवसर दिन्छौँ भनेका छन्। एउटा स्वतन्त्र युवाको ठुलो जमातले र ज्येष्ठ र प्राउडहरूले पनि अलिकति युवाले हेरौँ न त, नयाँले हेरौँ भन्ने छ। अब अर्कोपट्टि पुरै गठबन्धन छ, नेपाली कङ्ग्रेस, नेकपा यस लगायत सबैको मेरो समर्थन भइसकेपछि र अब माओवादी पार्टीको त हुने कुरो भइ नै हो, यी सबै कोणबाट हेर्दाखेरि धेरै नै सकारात्मक छ। एकदमै अन्तिम सुन्छ, एकका जनताले मुक्साहाङलाई दिने भनेर मैले भने किन भोट दिने? यो क्षेत्रलाई केन्द्रसँग जोड्ने, केन्द्रसँग पहुँच्ने एउटा क्यान्डिडेटको रूपमा यो क्षेत्रले चिनेको छ र म यहाँ उपस्थित भइसकेपछि
संघीय सरकारसँग सिधै सम्बन्ध राखेर यो क्षेत्रको खास गरिकन पानी समस्यालाई दीर्घकालीन रूपमा हल गर्ने अन्तर्राष्ट्र त्रिदेशीय मार्ग छ किमाथङका धरान हुँदै जोगमुनी जाने बाटो ओलाङचुङगोला तम्बरकोटी र हुँदै धरान बाटो अनि धरान ती सुरुङ मार्ग पूर्व पश्चिम मदन भण्डारी राजमार्ग सम्पन्न गर्नको निम्ति एउटा केन्द्रसँग सिधै पहुँच राख्ने क्यान्डिडेट चाहिएको छ। त्यस अर्थमा यो क्षेत्रको जनताले अहिले मलाई रुचाएका छन्। अर्कोपट्टि यो क्षेत्रलाई पर्यटनको हब बनाउनु छ हामीले। यहाँको समृद्धिको मुख्य आधार पर्यटन हो। धार्मिक सांस्कृतिक र प्राचीन हिसाबबाट असाध्यै महत्त्वपूर्ण क्षेत्रहरू छन्। यसलाई सडक पूर्वाधार र सडक नेटवर्कले जोड्न सक्यौँ र अलिकति व्यवस्थित गर्न सक्यौँ भने साँच्चै एउटा यो पर्यटनको भूगोल पनि राम्रो छ, हावापानी पनि राम्रो छ। यसको निम्ति राष्ट्रिय अन्तर्राष्ट्र सडकहरू अनि क्षेत्रीय सडकहरूको चाहिँ समयमै सम्पन्न गर्न सक्दाखेरि साँच्चै एउटा पर्यटनको निम्ति एउटा आधार बन्न सक्छ। त्यसै गरी यही क्षेत्रमा छ, यसलाई अलिकति केन्द्रबाट बजेट हालेर केन्द्रबाट अलिकति ध्यान दिने हो भने साँच्चै एउटा चाहिँ ठुलो एउटा चाहिँ शैक्षिक र स्वास्थ्य प्रतिष्ठान यहाँ हामीसँग छ। यहाँबाट धेरै दक्ष जनशक्ति उत्पादन गर्छौँ एकातिर, अर्कोतिर हो भने जनतालाई ठुलो सेवा दिन सक्ने ठाउँ छ र यसले यो क्षेत्रको जनताको रोजगारी पनि वृद्धि गर्छ, आय आर्जनमा पनि थप टेवा पुर्याउँछ। यसै गरिकन शिक्षाको हब बनाउन सक्छौँ, खेलकुदको हब बनाउन सक्छौँ। यसको निम्ति एउटा चाहिँ अबल दक्ष र सक्रिय क्यान्डिडेट र उम्मेदवार यो क्षेत्रलाई चाहिएको छ। मलाई विश्वास छ कि यो क्षेत्रको जनताले यसपटक मलाई गठबन्धन गराउनुहुन्छ भन्ने पूर्ण विश्वास छ र विजय गराउनको निम्ति म यो तपाईँको माध्यम तपाईँको मिडिया मार्फत पनि यो क्षेत्रका आदरणीय न्यायप्रेमी प्रगतिशील विकास प्रेमी आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल समेत गर्दछु। हस्, तपाईँलाई विजयको धेरै धेरै शुभकामना, महत्त्वपूर्ण समय। हस् त, यहाँलाई धन्यवाद छ। यहाँलाई पनि यहाँसम्म आएर दुःख गरेर मेरो विचार सम्प्रेषण गर्ने महत्त्वपूर्ण अवसर दिनुभयो। यहाँ र यहाँको सिङ्गो टिमलाई पनि धन्यवाद छ। अहिले हामीसँग हुनुहुन्थ्यो मोक्साङ न्याङ्गो, उहाँ चाहिँ सुनसरी क्षेत्र नम्बर एकबाट प्रतिसभामा सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो। हामीलाई पनि बिदा दिनुहोस्, नमस्कार। We'll be right back.